विश्व हिंदू महासंघले काठमाडौं महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका नाट्यकार मदनदास श्रेष्ठलाई स्थानीय निर्वाचनमा सहयोग गर्ने भएको छ। महासंघले बिहीबार काठमाडौंमा कार्यक्रम आयोजना गरी यसबारेमा जानकारी दिएको हो। नाट्यकार श्रेष्ठले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौं महानगरको प्रमुखमा उम्मेदवारी दिएका छन्। कार्यक्रममा बोल्दै उम्मेद्वार श्रेष्ठले यही व्यवस्थामा रहेर राज संस्था र हिन्दू राज्य पुनर्स्थापना हुने दावी गरे। उनले महादेवको कथा सुनाउँदै अब महादेवलाई एकपटक जगाउने बेला भएको बताए। मेयरका उम्मेद्वार श्रेष्ठले देशको शासन बाँदरले चलाइरहेको भन्दै अब राज्यमा सुशासन ल्याउन आवश्यक रहेको बताए। जो देशमाथि शासन गरिरहेछ, जसले तपाईहरूमाथि अन्याय अत्याचार गरिरहेछ, सोध्नुहोस्, उहाँ गएछ। केही देशभक्तहरू रहेछन्, खोइ हामीलाई पनि थाहा भएन, फेरि गएछ देवादेवी महादेव, खोइ कसैलाई पनि थाहा छैन। हजुर त त्रिकालदर्शी, हजुरले त थाहा छ, भनिदिनु पर्यो भनेपछि महादेव मुसुक्क हाँसेर माथि मेरो गजुरमा हेर त भनेर भने सबले हेरेछ। एक हुल बाँदरले महादेवको गजुर हल्लाइरहेको रहेछ। हो, यसैले गरेछ शासन। मेयरका उम्मेद्वार श्रेष्ठले भविष्यमा आफ्ना सन्ततिहरूको सपना साकार बनाउनको लागि पनि अहिले बलिदान दिन पछाडि हट्न नहुने बताए।